दर्शक महानुभावहरु फेरि पनि स्वागत छ यतिखेर हामी बिहानी संवादमा छौ बिहानी संवादमा सधैं आज पनि हामीसँग जना नयाँ अतिथि हुनुहुन्छ तपाईलाई थाहा छ हामी कार्यक्रममा विभिन्न क्षेत्रसँग सम्बन्धित रहेका व्यक्तिहरुसँग त्यस क्षेत्रको बारेमा कुराकानी गर्ने गर्छौ आज विशेष गरी हामी शिक्षा क्षेत्रको बारेमा कुराकानी गर्छौ कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ विगत लामो समयदेखि बाँकेमा रहेर शैक्षिक क्षेत्रमा काम गर्दै आइरहनु भएका शैक्षिक अभियन्ता हुनुहुन्छ हजुर आज हामीसँग हुनुहुन्छ एनपीएपसन बाँकेका निवर्तमान अध्यक्ष श्याम कुँवर आउनुहोस् उहाँलाई स्वागत गरौँ स्वागत छ सर धन्यवाद आरामै हुनुहुन्छ ठिक छ कसरी चलिरहेको छ दिनचर्या पछिल्लो समय दिनचर्या त बिहान उठेदेखि यही विद्यार्थी विद्यालय अभिभावक उहाँहरूसँगै अन्तर्क्रिया संवाद र घुलमिल भएर मेरो दिनचर्या बित्छ विद्यार्थी शिक्षक होइन अभिभावक शिक्षा क्षेत्रसँग सम्बन्धित अब शिक्षाले नछोएको त कुनै पनि कुरा नै हुँदैन छैन कति वर्ष भयो यो चलिरहेको म कोहलपुरमा आएपछि शिक्षा क्षेत्रमा प्रवेश गरेको हो झन्डै 24 वर्ष भयो म शिक्षा क्षेत्रमा काम गर्न थालेको 24 वर्ष भयो के फरक पाउनु हुन्छ 24 वर्षभन्दा अगाडि र अहिलेको अवस्थामा चाहिँ 24 वर्ष अगाडि जब म शिक्षा क्षेत्रमा भर्खर प्रवेश गरेको थिएँ त्यति बेला विद्यार्थीहरूमा क्रिएटिभिटी हुने थिएन विद्यार्थीहरूले मा एक प्रकारको घोकम्प्त शिक्षा थियो खास गरेर निजी विद्यालयलाई पनि एउटा आरोप लाग्ने गर्थ्यो निजी विद्यालयले घोकाउँछन् करिकुलममा भएका विषयवस्तुहरूलाई बुझाउँदैनन् घोकाएर परीक्षामा पास गराउने मात्र गर्छन् भन्ने थियो र केही हदसम्म त्यो सत्य पनि थियो त्यति बेला किनभने त्यति बेलाको पाठ्यक्रम हेर्दा नघोकिकन विद्यार्थीले परीक्षामा पास गर्न सक्ने अवस्था पनि थिएन पाठ्यक्रमको संरचना त्यस्तै थियो तर अहिले आएर जबसम्म विद्यार्थीमा सृजनशीलता को विकास हुँदैन र विद्यार्थीले आफै सोचेर उत्तर दिन सक्ने अवस्था हुँदैन तबसम्म विद्यार्थीहरू पास गर्न नसक्ने गरी अहिलेको पाठ्यक्रमलाई डिजाइन गरिएको छ त्यसैले अहिलेको शिक्षामा विद्यार्थीमा क्रिएटिभिटी बढी हुने गर्छ पहिलेमा भन्दा अहिले चाहिँ क्रिएटिभिटी एकदम बढी भएको क्रिएटिभिटी बढ्छ तर जति हुनुपर्ने हो त्यो प्र्याक्टिकली चाहिँ हामी भएको जस्तो लाग्छ तपाईँलाई म पनि 100% सन्तुष्टि छैन किनभने नेपालमा पाठ्यक्रम विज्ञहरूले जुन तरिकाले पाठ्यक्रम बनाउनु भएको छ ग्लोबल्ली कम्पिट गर्न सक्ने पाठ्यक्रम अझै नेपालमा बन्न सकेको छैन हाम्रा यहाँका विद्यार्थीहरू मानौँ इन्डिया लगायत अन्य देशहरूमा अध्ययनको सिलसिलामा गए भने त्यहाँको पाठ्यक्रम र यहाँको पाठ्यक्रमले म्याच नगर्दा नमिल्दा विद्यार्थीहरूले उच्च शिक्षा अध्ययन गर्न विदेश जाँदा धेरै समस्याहरू बेहोर्नु परेको छ त्यसकारणले अझै पनि पाठ्यक्रममा व्यावहारिक किसिमको पाठ्यक्रम अझै बन्न सकेको छैन हामीले जुन तरिकाले 2080 सालसम्म विद्यालय शिक्षाको पाठ्यक्रम परिवर्तन भइसकेको छ र हामीले अपेक्षा जुन गरेका थियौँ अब विद्यार्थीहरूले कक्षा 10 अथवा कक्षा 12 पास गरिसकेपछि आफै सेल्फ इन्कम जेनेरेटिङ एक्टिभिटिजमा भाग लिन सक्छन् भन्ने हाम्रो अपेक्षा थियो त्यो खालको पाठ्यक्रम अझै बन्न सकेन हामी यो कुरालाई एकछिनमा जोड्नेछौँ होइन अब तपाईँको भर्खरै मात्र कार्यकाल सकिएको छ अहिले निवर्तमान हुनुभएको छ होइन अब कस्तो रह्यो तपाईँको कार्यकाल मैले दुई कार्यकाल एनपिएफसन बाँकेको अध्यक्ष भएर काम गरेँ मेरो कार्यकाल केही हदसम्म मैले राम्रो पनि काम गर्न सकेँ किनभने योभन्दा अगाडिको समितिले एनपिएफसन बाँकेको पूर्वाधार निर्माणमा आफ्नो समय खर्चियो मेरो कार्यकालमा मैले शिक्षाको गुणस्तर वृद्धि गर्नको लागि भूमिका खेल्नुपर्छ भनेर सोही अनुसार योजना बनाएर अगाडि बढेँ तर विडम्बना भन्नुपर्छ मेरो पहिलो कार्यकालको सुरुवातमै कोभिडको सुरुवात पनि सँगसँगै भयो मेरो कार्यकाल र कोभिड सँगसँगै सुरु भयो जसले गर्दा कोभिडको समयमा तीन पटकको लकडाउनमा 14 महिना विद्यालयहरू बन्द भए र मैले अपेक्षा अनुसार पहिलो कार्यकालमा काम गर्न त सकिनँ तर मैले शैक्षिक गुणस्तर अभिवृद्धिको लागि जुन तरिकाले भूमिका खेलेँ त्योभन्दा अगाडि र मेरो कार्यकाल केही हदसम्म सुनौलो रह्यो महत्त्वपूर्ण कार्यहरू यो गरेँ भनेर भन्न सकिन्छ एक नम्बरमा मैले शिक्षासँग सम्बन्ध व्यक्तिहरूलाई छलफलमा ल्याएर अन्तर्क्रियात्मक कार्यक्रममा सहभागी गराएर बाँके जिल्लामा कसरी शैक्षिक गुणस्तरको अभिवृद्धि गर्न सकिन्छ भनेर मैले विभिन्न चरणमा अन्तर्क्रियाहरू गरेँ विद्यालयहरूलाई सहभागी गराएँ र विद्यार्थीहरूले आफ्नो विद्यालयको भौतिक पूर्वाधारदेखि लिएर शैक्षिक पूर्वाधारसम्मको विकास कसरी गर्नुपर्छ भन्ने कुरामा उहाँहरूलाई त्यसमा जड्न सफल भएँ भने मेरो कार्यकालमा भएको सबैभन्दा महत्त्वपूर्ण कार्य भनेको शिक्षकहरूलाई धेरै चरणमा हामीले तालिमहरू विषयगत तालिमहरू प्रदान गऱ्यौँ प्रिन्सिपलहरूलाई विद्यालय व्यवस्थापन सम्बन्धी तालिम कसरी प्रशासनिक सुधार
कायम गर्ने भन्ने कुराको तालिम र विषयका शिक्षकहरूलाई आफ्नो विषयहरु कसरी पठन पाठन गर्ने भन्ने कुरामा तालिम प्रदान गर्ने त्यो नै मेरो कार्यकालको सुनौलो छड हो जस्तो बाँके जिल्लामा चाहिँ शिक्षाको अवस्था कसरी कस्तो छ र गुणस्तर शिक्षालाई चाहिँ कसरी जोड्नुहुन्छ मैले यो लोकप्रिय मिडिया मार्फत भन्नै पर्छ हामीले जुन तरिकाले अपेक्षा गरेका थियौं त्यो तरिकाले अझै शैक्षिक गुणस्तर वृद्धि हुन सकिरहेको अवस्था छैन अब शैक्षिक गुणस्तर वृद्धि गर्नको लागि विद्यालय मात्रै एउटा फ्याक्टर हुँदैन त्यसमा विभिन्न फ्याक्टरहरूले भूमिका खेल्नुपर्ने हुन्छ हामीसँग जोडिएका विभिन्न तत्त्वहरूले आफ्नो क्षेत्रबाट भूमिका नखेल्दिनाले हामीले अपेक्षित गुणस्तर अझै पनि प्राप्त गर्न सकेका छैनौँ जस्तै अभिभावकले आफ्ना विद्यार्थीलाई घरमा कसरी विद्यार्थीले अध्ययन गर्ने भन्ने वातावरण तयार पार्नुपर्छ आम अभिभावकले अझै यो गर्न सकिरहनु भएको छैन भने हाम्रो विभिन्न सरकारी निकायहरूले विद्यालयमा गर्नुपर्ने पटक पटक गर्नुपर्ने अनुगमनहरू समय समयमा नगर्दिनाले अथवा अनुगमन गरिसकेपछि उहाँहरूले दिनुपर्ने सुधारको लागि उचित राय सुझाव सल्लाहको हामीले जुन अपेक्षा गरेका छौँ त्यो उहाँहरूले दिन नसक्नाले अझै पनि पाङ्गे जिल्लामा शैक्षिक गुणस्तर अपेक्षित छैन अझै अझ बढी जिम्मेवारी त विद्यालयकै नै रहन्छ होइन सबैभन्दा ठुलो जिम्मेवारी विद्यालयकै हो विद्यालयभित्र पनि शिक्षकहरूकै जिम्मेवारी हो किनभने हामीले भन्छौँ शिक्षक उड्यो भने विद्यार्थी दौडिन्छ विद्यार्थी दौड्यो शिक्षक दौड्यो भने विद्यार्थी हिँड्छ शिक्षक हिँड्यो भने विद्यार्थी उभिन्छ शिक्षक उभियो भने विद्यार्थी बस्छ शिक्षक बस्यो भने विद्यार्थी सुत्छ अनि शिक्षक सुत्यो भने के हुन्छ त्यसपछि शैक्षिक अवस्था त्यस कारणले सबैभन्दा यसमा महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने शिक्षकले हो र शिक्षकहरूले आफ्नो तर्फबाट भूमिका खेल्दा खेल्दै पनि अभिभावकहरूले घरमा उचित वातावरण तयार पार नपारिदिनाले मैले सबै अभिभावकलाई यो भन्दिनँ तर आम अभिभावकले अझै पनि विद्यार्थीहरूलाई घरमा अध्ययन गर्ने वातावरण अझै तयार पार्न सक्नु भएको छैन र विद्यार्थीहरू पनि यो कोभिडपछि कस्तो अवस्था छ भने हामीले कोभिडको समयमा विद्यार्थीहरूलाई पठन पाठनमा जोड्नको लागि अनलाइन कक्षाहरू चलायौँ भर्चुअल कक्षाहरूमा विद्यार्थीलाई जोड्दाखेरि विद्यार्थीहरूमा एक प्रकारको मोबाइलमा बढी आफ्नो समय खर्चने बानी बस्यो जसलाई हामीले त एउटा नामै दिएका छौँ डिजिटल ड्रग विद्यार्थीहरू डिजिटल ड्रगको अडिक्ट भइसकेका छन् अहिले पनि अभिभावकहरूले घरमा विद्यार्थीले भनेको मानेन अथवा विद्यार्थी घरबाट बाहिर बढी डुल्ने अवस्था रह्यो भने अहिले पनि बरु मोबाइल चला तर घरमै बस भनेर अभिभावकले विद्यार्थीलाई मोबाइलको लत बसालिदिनाले विद्यार्थीहरू पठन पाठनबाट अलि जोडिन सकेका छैनन् तर हामीले बिस्तारै यो समस्यालाई पनि समाधान गर्नुपर्छ यसको लागि हामीले पटक पटक अभिभावकलाई बोलाएर तपाईँको बालबालिकालाई कम्तीमा एउटा निश्चित समयमा त छुट्याएर मोबाइलमा मोबाइल प्रयोग गर्न लगाउनुहोस् र मोबाइल प्रयोग गर्दा पनि कस्तो खालको एप्सहरू अथवा कस्तो खालको तरिकाले विद्यार्थीले मोबाइल प्रयोग गरिरहेका छन् त्यो तपाईँले निगरानी गर्नुहोस् भनेर भनेका छौँ र यो डिजिटल ड्रगबाट विद्यार्थीलाई बाहिर निकाल्नु अहिलेको महत्त्वपूर्ण चुनौती भएको छ अब एकातिर हामीले विद्यार्थीहरू अथवा भनिरहेका छौँ कोभिडमा पनि अब अनलाइनबाट पढाइ हुने भयो होइन प्रविधिसँग जोडिए नै रह्यो अब एकातिर चाहिँ हामी प्र्याक्टिकल्ली पढ्नुपर्छ प्रविधिसँग जोडिनुपर्छ भनिरहन्छौँ एकातिर चाहिँ विद्यार्थीहरू त्यो ड्रगतिर लाग्दैछन् भन्ने कुराहरू पनि भयो जस्तो यसमा मैले के सोध्न चाहेँ भने अब विद्यार्थीलाई पढाउनुको लागि शिक्षक त त्यो कुरामा अपडेट हुनु पऱ्यो होइन प्रविधिसँग जोडिनु पऱ्यो अहिले नयाँ नयाँ टेक्निकहरू आइरहेका छन् त्योसँग चाहिँ अब्बल रहन चाहिँ शिक्षकहरू कतिको उत्साह जस्तै प्रविधि भनेको अहिलेको यो खास गरेर आइटी प्रविधि छ यो आइटी प्रविधिमा शिक्षक विद्यालय शिक्षासँग सरोकार राख्ने सम्पूर्ण निकायहरू र अभिभावक र विद्यार्थीहरू समेत प्रविधिमा त जोडिनै पर्छ जस्तै मैले एउटा मात्रै उदाहरण दिन्छु कतिपय कुरा हामीले विद्यार्थीलाई प्र्याक्टिकल नलेज दिनको लागि हामीले आउट अफ करिकुलममा पनि जानुपर्छ जस्तै हिजो मात्रै हाम्रो संविधान सभाका सभाध्यक्षको निधन भयो उहाँको बायोग्राफी लेख्न लगाएँ मैले आफै पनि कक्षा दसमा सामाजिक अध्यापन गर्छु मैले सुभाष नेवाङको बारेमा एउटा बायोग्राफी लेखेर ल्याउनुहोस् भनेर विद्यार्थीलाई दिएँ जुन करिकुलममा त छैन विद्यार्थीलाई त अहिले भर्खरै भएको लेटेस्ट डेभलपमेन्टको बारेमा पनि सिकाउनुपर्छ अनि मैले विद्यार्थीलाई के भने तपाईँहरू घरमा गएर गुगलमा अथवा युट्युबमा सुभाष नेवाङ सम्बन्धी सम्पूर्ण कुराहरू सर्च गर्नुहोस्
र त्यो मलाई लेखेर लिएर आउनुस् वहाको जीवनीको बारेमा लेखेर लिएर आउनुस् भनेर मैले काम दिएको छु अब यहाँबाट गएपछि मैले विद्यार्थीको त्यो काम पनि हेर्छु अब यो मैले यस अर्थमा भन्दै छु विद्यार्थीहरू पनि प्रविधिसँग जोडिनु पर्छ तर कुनै पनि पक्षका सकारात्मक पक्ष हुँदाहुँदै त्यसका नकारात्मक पक्ष नि हुन्छ विद्यार्थीले 10 मिनेट दिएको काममा प्रविधिसँग जोडिए पनि बाँकी समय उसले अन्य विकृतिहरूमा चाहिँ आफ्नो समय खर्चिने हुनाले प्रविधिसँग जोड्नु आवश्यक हो तर त्यसमा अभिभावकहरूले निगरानी चाहिँ राख्नु पर्छ त्यसको भने अब हामीले घरघरमा पनि देखि पनि रहेका हुन्छौँ होइन विद्यार्थीहरूलाई मोबाइल नचलाओ भनिरहँदाखेरि अब व्हाट्सएपमा होमवर्कहरू आइरहेको अवस्था पनि हुन्छ अब यतातिर नदिऊ भने होमवर्क पनि गर्नु पऱ्यो अब त्यो होमवर्क गरिरहेको छन् अथवा अरू अन्य कुनै कुराहरू चलाइरहेका छन् भन्ने कुराहरू चाहिँ अब अभिभावकले अलिकति ध्यान दिनु पनि आवश्यक त्यस कारणले मैले पहिले भनेको हरेक पक्षको आफ्नो आफ्नो हरेक तत्त्वको आफ्नो आफ्नो पक्षबाट खेल्नुपर्ने भूमिका खेल्नुपर्छ किनभने शिक्षालाई गुणस्तर कायम गर्ने हो भने र विद्यार्थीहरूलाई अपेक्षित गुणस्तर हामीले दिने हो भने ट्रायंगुलर पक्ष त छँदैछ जस्तै तीन पक्षले महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ विद्यालय अभिभावक र विद्यार्थी सँगसँगै अहिले त अर्को पक्षलाई पनि जोड्न जरुरी छ प्रविधि प्रविधिलाई पनि जोड्न जरुरी छ किनभने अहिलेको युगमा आएर विद्यार्थीलाई प्रविधिसँग जोडिएन भने भोलि उच्च शिक्षामा असर गर्छ तर यसमा त सम्बन्धित पक्षहरूले निगरानी राख्नुपर्ने बच्चाले मोबाइलमा के चलाइरहेको छ के प्रयोग गरिरहेको छ भनेर अनुगमन त समय समयमा गरिरहनु नै पर्छ खासमा शिक्षा क्षेत्रमा चाहिँ समस्या चाहिँ के छ बाँकी जिल्लाको हकमा राखेर बाँकी जिल्लाको हकमा मैले त एउटा कुरा पहिले नै भने हामीसँग 8 स्थानीय तह छन् 8 स्थानीय तहमा शिक्षा शाखाहरू त छन् शिक्षा शाखाहरूले समय समयमा विद्यालयको अनुगमन गर्नुपर्छ भनेर हामीले प्रत्येक स्थानीय तहका शिक्षा शाखालाई पटक पटक घजघजाइरहेका छौँ उहाँहरूले केही अनुगमन पनि गर्नुभएको छ केही विद्यालयमा गएर राय सुझाव सल्लाह पनि दिनुभएको छ तर उहाँको पनि बाध्यात्मक अवस्था छ हाम्रा पालिकाका शिक्षा शाखाहरूमा यथेष्ट भने पर्याप्त कर्मचारीहरू हुनुहुन्न कर्मचारीको अभावमा उहाँहरूले टेबल वर्क गर्नलाई समय पुग्दैन हामी कसरी विद्यालयमा पुग्न सक्छौँ त भन्ने चाहिँ उहाँहरूको गुनासो रहन्छ एउटा समस्या भनेको सरकारले खास गरेर सङ्घीय सरकारले प्रत्येक स्थानीय तहका शिक्षा शाखामा पर्याप्त कर्मचारीको व्यवस्था गरिदिनुपर्छ ताकि उहाँहरू अफिसमा एउटा कोठामा बस्नुभन्दा पनि प्रत्येक विद्यालयहरूमा भिजिट गरेर विद्यालयहरूमा के कमी कमजोरी छ त्यो कमी कमजोरी समाधानमा उहाँहरूले चाहिँ भूमिका खेल्न आवश्यक छ भने अर्को कुराहरू अब अभिभावकलाई नै मैले विशेष गरेर जोड्न चाहन्छु अभिभावकहरू जबसम्म आफ्नो बालबालिकाको शिक्षाप्रति उहाँहरू गम्भीर बन्नुहुन्न तबसम्म हामीले अपेक्षित गुणस्तर प्राप्त गर्न सक्दैनौँ मैले यसको अर्थ अभिभावकहरू आफ्नो बालबालिकाको शिक्षामा गम्भीर हुनुहुन्न पनि भन्न खोजेको होइन किनभने उहाँहरूले त आफ्नो बालबालिकाले राम्रो शिक्षा पाओस् भनेर विद्यालयमा पठाउनु भएको छ खास गरेर संस्थागत विद्यालयहरूमा अब विद्यालयले तोकेको शुल्क तिरेर पनि उहाँहरूले पठाउनु भएको छ तर आम अभिभावकको एकमात्र चिन्तन के हुन्छ भने मैले पैसा तिरेर छोराछोरी तपाईँको विद्यालयमा पठाएको छु मैले फी तिरेको छु मेरो बच्चाले जान्नै पर्छ भन्ने हुन्छ तर विद्यार्थी विद्यालयमा जोडिने भनेको त 10-4 मात्रै हो 4 बजेपछि त विद्यार्थी घर जान्छ घर गइसकेपछि त दिनभरि विद्यालयमा भएका क्रियाकलापहरूलाई फेरि घरमा दोहोऱ्याउने अथवा हामीले कति प्र्याक्टिकल कामहरू दिएका हुन्छौँ प्रोजेक्ट वर्कहरू दिएका हुन्छौँ त्यो प्रोजेक्टहरू वर्कहरूमा विद्यालय विद्यार्थीलाई लगाउने कुराहरूमा चाहिँ अभिभावक जोडिनुपर्छ धेरै अभिभावकहरूको एउटा मात्रै कुरा के छ भने विद्यालयले धेरै होमवर्क दिनुपर्छ र त्यो होमवर्क लेख्न मात्रै व्यस्त हुनुपर्छ मेरो बच्चा घरमा भन्ने जुन अभिभावकको चिन्तन छ त्यो चिन्तनलाई हटाउन हामीले पनि जरुरी छ हामीले पनि त्यसमा भूमिका खेल्नुपर्छ त्यस कारणले अभिभावकले पनि त्यो भूमिका खेल्नुपर्छ अनि बाँकी जिल्लाको अर्को समस्या भनेको यो विद्यार्थीहरू विद्यालयबाट घर जाने समयमा जुन बाटोमा विद्यार्थीहरू रुमलिने एउटा परिपाटी नै बनेको छ जस्तै 4 बजे विद्यालय छुट्टी हुन्छ घरमा समयमा पुग्दैनन् बाटोमै रुमलिने अथवा गलत सङ्गतको कारणले विद्यार्थीहरू लागु औषध दुर्व्यसन लगायतका विभिन्न नराम्रा खराब बानीहरूमा विद्यार्थीहरू अहिले चाहिँ जोडिरहेका छन् त्यसको लागि अभिभावकले नै फेरि के भूमिका खेल्नुपर्छ भने 4 बजे विद्यालय छुट्टी भइसकेपछि विद्यालय र मेरो घरको दूरी कति छ मेरो विद्यार्थी घरमा कति समयसम्म पुग्नुपर्ने हो कति किन पुगेन भनेर उहाँहरूले चाहिँ आफ्नो बालबालिकाको खोजी गर्न आवश्यक छ
एकदमै यो गहन विषय पनि हो हैन अब जस्तो अहिले फेरि तपाईहरुको मुद्दा चलि पनि रहेको छ सामाजिक सुरक्षा कोषमा पनि असन्तुष्टि जनाइराख्नु भएको छ खासमा चाहिँ के होला सामाजिक सुरक्षा कोषमा विद्यालयलाई सूचीकृत गरेर खास गरेर निजी विद्यालयका शिक्षक कर्मचारीहरुलाई सामाजिक सुरक्षा कोषमा जोड्नु पर्छ र त्यसबाट हाम्रा शिक्षक कर्मचारी लाभान्वित हुने कुरामा हाम्रो विमति छैन तर सामाजिक सुरक्षा कोषमा भएका केही प्रावधानहरू संशोधन नभएसम्म हाम्रा शिक्षक कर्मचारीहरूले जान मानिरहनु भएको छैन एक नम्बर कुरा के छ भने सामाजिक सुरक्षा कोषमा 11% शिक्षक कर्मचारीको तलबबाट कट्टा गर्ने र 20% रोजगारदाताको नाताले विद्यालयले थप्नुपर्ने प्रावधान छ त्यसमा हाम्रो अब्जेक्सन के हो भने 11% त ठीक छ शिक्षक कर्मचारीको तलबबाट कट्टा गर्ने तर अहिलेको अवस्था खास गरेर कोभिड पछिको आर्थिक संकट यो देशको अर्थव्यवस्था अझै राम्रोसँग सुध्रिन नसकेको अवस्था छ त्यसमा अहिले हाम्रो शिक्षक कर्मचारीलाई क्यास इन ह्यान्ड चाहिएको छ हातमा क्यास नगद पैसा चाहिएको छ र उहाँहरूको तलबबाट 11% कट्टा गर्दियौँ भने उहाँहरूको घर व्यवहार चल्न पनि समस्या हुन सक्छ एउटा समस्या भने अर्को समस्या एकैचोटि 20% विद्यालयले थप्नुपर्ने व्यवस्थाप्रति हाम्रो आपत्ति किन हो भने कि त हामीलाई सोही अनुसार शुल्क समायोजन गर्न दिनु पर्यो हामीलाई शुल्क एउटा पक्षले चाहिँ निर्धारण गरिदिन्छ हामीले आफ्नो तरिकाले आफ्नो खर्चको हिसाबले हामीले शुल्क निर्धारण गर्न पाउँदैनौँ मैले बिचमै रोकेँ शुल्क निर्धारण एकरूपता छ र छैन नि होइन विद्यालय अनुसार नै फरक छ विधि एकरूपता छ शुल्क सबै विद्यालयमा एउटै नभए पनि विधि एकरूपता किन छ भने विद्यालयले दिएको सुविधाको आधारमा शुल्क लिन पाउने र त्यसको प्रस्ताव स्थानीय तहको शिक्षा शाखामा गर्ने र शिक्षा शाखाले शुल्क निर्णय गरेर त्यसको अनुमोदन गरिदिएपछि मात्र विद्यालयले शुल्क लिन पाउँछ अब फेरि पनि रोकेँ मैले अभिभावकहरूले चाहिँ शुल्क चर्को भइरहेको छ भनिरहँदाखेरि तपाईँले कुरा गर्नुभयो यो नागरिकहरूको एउटा समस्या हुन्छ जस्तै हामी पनि पसलमा कुनै सामान किन्न गयो भने त्यो सामानको मूल्य सपकिपरले जति भने पनि हामीलाई महँगै लाग्छ अलिकति भने डिस्काउन्ट गराउनै भन्ने लाग्छ फेरि पनि गरौँ त्यही कुरालाई अब त्यसमा के छ भने 20% हामीले 81 थप्दाखेरि शुल्क समायोजन गर्न नदिने एउटा पक्षले अर्को पक्षले 20% विद्यालयले थप्नै पर्छ भन्दा 81 हामीले 20% थप्न सक्दैनौँ त्यसमा हाम्रो कुरा के हो भने ठिक छ 11% शिक्षक कर्मचारीको तलबाट कट्टा गर्ने र हामीलाई शुल्क समायोजन गर्न दियो भने हामीले श्रम ऐनले तोके बमोजिमको हामीले न्यूनतम पारिश्रमिक प्रत्येक विद्यालयमा त्यो शिक्षक कर्मचारीले उपलब्ध गराउन पनि हामी तयार छौँ तर त्यो अनुसारको शुल्क समायोजन गर्न दिनु पर्यो अर्को कुरा 10% रोजगारदाताको हैसियतले विद्यालयले थप्ने भने 10% सरकारले पनि त थप्नु पर्यो नि यो देशका नागरिकहरू नै त्यसमा चाहिँ काम गरिरहेका छन् शिक्षक कर्मचारी अर्को देशबाट आएका छैनन् यो देशका नागरिकलाई रोजगार दिनुपर्ने त सरकारको दायित्व हो सरकारले दिनुपर्ने 100% रोजगारलाई हामीले व्यवस्थापन गरिरहेका छौँ भने उनीहरूको तलबको 10% सरकारले थपिदिँदा के यो सरकारलाई घाटा हुन्छ र यो देशका नागरिकले सुविधा पाउनु यो देशको सरकारलाई घाटा त होइन त्यस कारणले सरकारले 10% थप्नुपर्छ 10% विद्यालयले जम्मा गरिदिन्छ 11% शिक्षक कर्मचारीको तलबबाट कटाउनुपर्छ भने अर्को प्रावधान के छ भने शिक्षक कर्मचारीको उमेर 60 वर्ष नपुगुन्जेल शिक्षक कर्मचारीले त्यो सामाजिक सुरक्षा कोषमा जम्मा भएको रकम उनीहरूले प्रयोग गर्न पाउँदैनन् 60 वर्ष उमेर भनेको त कति हो हाम्रो विद्यालयमा 25-30 वर्षको उमेरदेखि शिक्षकहरू काम गर्न सुरु गर्नुहुन्छ र एउटा कुरा मानवीय स्वभाव पनि हो कुनै पनि शिक्षकहरू निजी विद्यालयमा 60 वर्षसम्म टिक्ने अवस्था पनि रहन्न किनभने उहाँहरू बेटर अपर्च्युनिटीको खोजीमा अन्यत्र पनि लाग्नुहुन्छ अनि उहाँहरूले जम्मा गरेको त्यो सामाजिक सुरक्षा कोषमाको जम्मा गरेको त्यो रकम उहाँहरूको उमेर 60 वर्ष नपुगुन्जेल अल्पत्र भइरहन्छ र 60 वर्षपछि के हुन्छ त त्यसपछि थाहा छैन नि त्यस कारणले 15 वर्ष योगदान पुगिसकेपछि जस्तै आज 2080 सालमा शिक्षक कर्मचारीले त्यसमा जम्मा गर्न सुरु गर्नुभयो भने 2095 सालपछि 15 वर्षपछि त्यो म्याच्योर्ड हुन्छ र त्यो रकम चाहिँ शिक्षक कर्मचारीले प्रयोग गर्न पाउनुपर्छ यी दुईवटा प्रावधानहरू संशोधन भयो भने हामी सामाजिक सुरक्षा कोषमा जान तयार छौँ यो वर्ष त अलि लामो नै भयो 60 वर्ष भनिसकेपछि होइन उमेर 60 वर्ष भनेको 60 वर्ष भनिसकेपछि तर यो जुन तपाईँको यो स्यालेरीबाट यो 11% र 10% कट्टा गर्ने भन्ने विषयमा चाहिँ 11%मा चाहिँ शिक्षकले जम्मा गर्नेमा त्यस्तो तपाईँको धेरै कुनै विमति नभएको जस्तो लाग्यो र 10% विद्यालयले चाहिँ जम्मा गर्नुपर्नेमा चाहिँ के त्यसमा चाहिँ किन धेरै
विमति छैन तर 20% विद्यालयले थप्ने अहिलेको प्रावधान छ नि त्यो संशोधन भएर 10% मा आउनु पर्छ 10% सरकारले थप्नु पर्छ भन्ने कुरा हाम्रो ठीक छ अब हुन्छ नि शिक्षामा गुणस्तर वृद्धि गर्दै जानु पर्छ भन्ने छ र यो आजको आवश्यकता पनि हो यदि भनि रहँदाखेरि विश्वविद्यालयहरू बन्द भइरहेको अवस्था पनि छ दिनौमा हजारौं संख्यामा युवाहरू विद्यार्थीहरू 12 कक्षा पास भइसकेपछि विदेश पढ्नको लागि गइरहेका छन् यो तालमेलका बीचमा शिक्षा क्षेत्रमा विकास र वृद्धि गुणस्तर कसरी कायम रहला अलिकति समस्या पनि भइरहेको छ कि सरकारले उच्च शिक्षा हासिल गर्नको लागि यो देशका विद्यार्थीलाई बाहिर पठाउने काम सरकारले नै गरिरहेको छ किनभने त्रिभुवन विश्वविद्यालय त सरकारको एउटा छाता विश्वविद्यालय हो नि अहिले नेपालमा धेरै विश्वविद्यालयहरू स्थापना भइसके तर त्यसको मदर युनिभर्सिटी भनेको त त्रिभुवन विश्वविद्यालय नै हो त्रिभुवन विश्वविद्यालयले उच्च शिक्षाको राम्रोसँग व्यवस्थापन गर्न नसक्नाले नै विद्यार्थीहरू विदेश पलायन भइरहेका छन् किनभने समयमा भर्ना नखुल्नु समयमा पठन पाठन सञ्चालन गर्न नसक्नु अनि पठन पाठन सञ्चालन भइरहेकोमा चाहिँ विभिन्न विद्यार्थी सङ्गठनहरूको राजनीतिक हस्तक्षेप रहनु र त्यसपछि विश्वविद्यालयले आफ्नो वार्षिक क्यालेन्डर जुन तयार पार्छ त्यसलाई चाहिँ प्रभावकारी ढङ्गले इम्प्लिमेन्टेसन गर्न नसक्नु जति समयमा परीक्षा हुँदैन परीक्षा भयो भने समयमा रिजल्ट निस्कँदैन रिजल्ट निस्किसकेपछि फेरि अर्को तहको भर्ना समयमा खुल्दैन त्यसले गर्दा विद्यार्थीहरू पठन पाठनको लागि उच्च शिक्षा हासिल गर्नको लागि विदेश पलायन हुनु बाध्यात्मक अवस्था छ भने त्रिभुवन विश्वविद्यालयलाई नै पहिला सुधार्नुपर्छ जबसम्म त्रिभुवन विश्वविद्यालयले त्यो कुराहरूमा सुधार ल्याउँदैन तबसम्म विद्यार्थीहरू रोकिँदैनन् अर्को कारण के छ भने यो हाम्रो ब्याचलर लेभलको जुन जब विद्यार्थीहरू जब 12 क्लास पास गरेर ब्याचलरमा प्रवेश गर्छन् ब्याचलर लेभलको पढाइ 4 वर्ष लेन्दी भयो लामो भयो भारतमा के हुन्छ बङ्गलादेशमा के हुन्छ अर्को देशमा के हुन्छ भनेर त्यो देशको प्रणाली हाम्रो देशमा कपी पेस्ट गर्नु हाम्रो देशको हावापानी आवश्यकता अनुसारको सुहाउँदो नहुन सक्छ नि यता 12 वर्ष लगाएर 12 क्लास पास गर्छन् त्यसमा बिचबिचमा चाहिँ रिजल्टहरू पर्खनाले 1 वर्ष अरू समय त्यहाँ खर्चिन्छ 13 वर्ष त्यहाँ खर्च हुन्छ अनि 4 वर्ष अरू विद्यार्थीले 4 वर्ष अरू ब्याचलर लेभलको लागि चाहिँ समय खर्चिनु पऱ्यो त्यो 4 वर्षको शिक्षा कम्प्लिट गर्नको लागि 6 वर्ष लाग्छ किनभने त्रिभुवन युनिभर्सिटीले समयमा आफ्नो कामहरू गर्दैन अनि 18-20 वर्ष पढिसकेपछि फेरि अर्को के छ भने अब लोकसेवा आयोग अथवा शिक्षा सेवा आयोगमा जानको लागि फेरि विद्यार्थी इलिजिबल हुन्छ 18 वर्षको त्यो शिक्षा प्राप्त गरिसकेपछि त सरकारले रोजगारको व्यवस्था गर्न सक्नुपर्छ नि जस्तै हाम्रा विद्यार्थीहरू विदेशमा पढ्न जान्छन् उनीहरूलाई पढाइ सँगसँगै त्यहाँको सरकारले अथवा त्यहाँको मेकानिजमले केही रोजगारको व्यवस्था पनि गरे हुन्छ आफ्नो पढाइ खर्च त्यहाँ बस्ने खानेपिने खर्चको व्यवस्था रोजगारसहितको शिक्षा दिन्छ उसले त्यो रोजगारसहितको शिक्षा हामीले यहाँ दिन किन नसक्ने सरकारले त्यो खालको योजना किन नल्याउने हामी प्राइभेट सेक्टरहरूलाई आह्वान गरोस् न हामी त्यसमा चाहिँ योगदान दिन यो देशको लागि कन्ट्रिब्युसन गर्न हामी तयार छौँ सरकारले पनि नसक्ने प्राइभेट सेक्टरलाई पनि नदिने अनि विद्यार्थीहरू विदेश पलायन हुनुको विकल्पै छैन त्यो नै मुख्य कारण हो ठुलो समस्या त रोजगार पाइँदैन होइन रोजगार पाइँदैन यदि धेरै पढिसकेपछि पनि अब देशमा रोजगारको अवस्था हामीले नहुँदाखेरि जब 4 वर्ष लगाएर 4 इयर्स ब्याचलर पास गरिसकेपछि फेरि उसले चाहिँ रोजगार प्राप्त गर्नको लागि अर्को सिपमूलक शिक्षा पढ्न उसलाई बाध्य हुनुपर्छ अनि त्यो पढिसकेपछि रोजगार कसले दिने हो त सरकारले दिँदैन प्राइभेट सेक्टरलाई सरकारले निरुत्साहित गर्छ अनि विद्यार्थी विदेश जानुको त विकल्पै रहन अझ पढ्ने बहानामा गएका छन् यहाँ त ब्याचलर डिग्री गरेका विद्यार्थीहरू गल्फ कन्ट्रिजमा गएर आफ्नो समय पसिना गल्फ कन्ट्रिजहरूमा खर्च गरिरहेका छन् अनि यो देशको समृद्धि कहिले आउँछ नारामा मात्रै समृद्धि विकास भनेर त भएन होइन यो देशका विद्यार्थीले यही देशमा रोक्ने अहिले हेरौँ न अर्थतन्त्रको सङ्कट अर्थतन्त्रमा सङ्कट आउने एउटा कारण के हो भने एउटा विद्यार्थीले अस्ट्रेलिया पढ्न गयो भने 40-50 लाख रुपियाँ पैसा बोकेर ऊ अस्ट्रेलिया जान्छ अमेरिका क्यानाडा या अहिले त जापानसम्म पनि 18-20 लाख रुपियाँ बोकेर जापान जान्छ अनि यो देशमा यो देशको करेन्सी यति धेरै अर्थतन्त्र विदेशिएपछि यो देशमा रहन्छ कि अनि समृद्धि सुखी नेपाली समृद्धि नेपाल भनेर नारा मात्र लाएर त हुन्न नि विद्यार्थीलाई बाहिर जान रोक्नुपर्छ पहिला
त्यसको लागि त्यसै बस भनेर जबरजस्ती बसालेर उड्न पहिला त्यसको चाहिँ विकल्पको छनोट गर्ने अधिकार विद्यार्थीलाई दिनुपर्छ ठीक छ काठमाडौँ युनिभर्सिटी पोखरा युनिभर्सिटी पूर्वाञ्चल युनिभर्सिटीहरू खुलिरहेका छन् ती युनिभर्सिटीहरूलाई आफ्नो काम राम्रोसँग गर्न दिनुपर्यो सरकारले अनि 12 क्लास पास भइसकेपछि जब विद्यार्थी उच्च शिक्षामा जोइन हुन्छ दिनको 3 घण्टा अथवा 4 घण्टा अथवा 2 घण्टा कति सम्भव छ युनिभर्सिटीको आफ्नो शैक्षिक कार्यक्रम अनुसार पढिसकेपछि क्लास पढिसकेपछि काम गर्ने अवसर पनि युनिभर्सिटीले प्रदान गर्न दिने गरी सरकारले कार्यक्रम ल्यायो भने विद्यार्थीहरू विदेश पलायन हुनबाट रोकिन्छ देशका युवाहरू देशमै रहन्छन् रहनुपर्छ रहेनन् भने त यो देशको अवस्था यस्तै गरी अझै 10 वर्ष रहने हो भने मलाई लाग्छ यो देशमा सिनियर सिटिजन बाहेक अरू कोही पनि रहँदैन विकटाल समस्या छ जस्तो यो छात्रवृत्तिको कुरा पनि आउँछ बोर्डिङ स्कुल पढेर अब हुन्छ नि उच्च शिक्षा पढ्दाखेरि छात्रवृत्ति नदिने किन भन्दा बोर्डिङ परेको छ भनेर सरकार र खास गरेर सरकारसँग सम्बन्धित यो शिक्षाका ब्युरोक्रेसीहरू कर्मचारी तन्त्रहरू मा एउटा चाहिँ के कुरा छ भने बोर्डिङ स्कुलमा पढ्ने विद्यार्थीहरू अर्कै ग्रहबाट आएका विद्यार्थी हुन् कि भन्ने उनीहरूको मान्यता रहन्छ अहिलेको सन्दर्भमा हेर्ने हो भने ठिक छ आजभन्दा 25 वर्ष अगाडिको कुरा हेर्ने हो भने हुने खानेले मात्र निजी विद्यालयमा पढाउँथ्यो भन्ने थियो तर अहिले त निजी विद्यालयमा जसले पनि पढाउन सक्छ पढाउनै बालबालिकालाई पढाउनु पर्ने उहाँहरूको बाध्यता होला या कतिका रहर होला कतिले छिमेकीले जुन स्कुलमा पढाउँछ त्यही स्कुलमा पढाउने सिको पनि होला एकदमै अथवा सामुदायिक विद्यालयको कमजोरी पनि होला यो भन्दै गर्दा मैले सबै सामुदायिक विद्यालयहरूको अवस्था नाजुक छ भन्न खोजेको होइन कतिपय सामुदायिक विद्यालयहरूले राम्रो पनि गरेका छन् तर सामुदायिक विद्यालयले पनि कसरी राम्रो गर्ने एउटै क्लासमा 100 बढी विद्यार्थीहरू राखेर पढाउनुपर्छ होइन खास गरेर चाहिँ ठुलो एउटा आम सभालाई सम्बोधन गरेको तरिकाले चाहिँ निजी सामुदायिक विद्यालयका शिक्षकहरू पढाउन बाध्य हुनुहुन्छ यी सबै कारणले निजी विद्यालयप्रति अभिभावकको आकर्षण छ तर हाम्रो विद्यालयमा आउने विद्यार्थीका अभिभावकहरू सबै हुने खाने मात्रै छैनन् दिनभरि मजदुरी गरेर फी तिर्ने खालका अभिभावकहरूले पनि आफ्ना बच्चाहरू हाम्रो विद्यालयमा पढाउनु भएको छ भने शिक्षा ऐनको अर्को बाध्यकारी अवस्था के छ भने प्रावधान हामी कहाँ पढेका विद्यार्थीहरूलाई 10% छात्रवृत्ति हामीले दिनैपर्छ गरिब जेहेन्दार विपन्न पिछडिएका दलित अथवा विभिन्न एउटा क्याटेगोरी बनाइदिएको छ सरकारले त्यो अन्तर्गत रहेर 10% छात्रवृत्ति हामीले दिनैपर्छ यदि दिएन भने हाम्रो विद्यालयहरू चाहिँ हाम्रो विद्यालयहरूमाथि कारवाही पनि हुन्छ सम्बन्धित निकायले कारवाही पनि गर्छ त्यसको रिपोर्ट हामीले सम्बन्धित निकायमा बुझाउनु पनि पर्छ यो विद्यार्थीलाई हामीले छात्रवृत्ति दिएका छौँ भनेर ती विद्यार्थीहरू हाम्रो विद्यालयबाट एसइई अथवा 12 क्लास पास गरेर उच्च शिक्षा अध्ययनको लागि अथवा कुनै प्राविधिक शिक्षा प्राप्त गर्नको लागि अन्यत्र गयो भने बोर्डिङ स्कुलमै पढेको नाममा ती विद्यार्थीले छात्रवृत्ति नपाउनु भनेको के हो त हामीले छात्रवृत्ति दिनै पर्ने गरिब छन् हाम्रोमा कि हाम्रो विद्यालयबाट पास गरेको सर्टिफिकेट प्राप्त गर्दैमा ती अभिभावकहरू धनी भइहाल्छन् त र तिनीहरूलाई छात्रवृत्तिको आवश्यकता नपर्ने हो त यो चाहिँ सरकारसँग सम्बन्धित निकायहरूले यो बारेमा चाहिँ गम्भीर चासो राख्नुपर्छ यो निजी विद्यालयप्रति बायोस राख्नेहरूले ल्याएको एउटा नीति हो खास गरेर बाबुराम भट्टराई अर्थमन्त्री भएको समयमा मलाई लाग्छ 2066 या 67 सालमा उहाँको अर्थमन्त्री भएको समयमा आएको नीति हो यो नीति अहिलेसम्म पनि हट्न सकेको छैन हामी अपेक्षा गरौँ अब आउने सङ्घीय शिक्षा ऐनमा यो नीतिलाई हटाउने र सामुदायिक या संस्थागत जुनसुकै विद्यालयमा पढुन् सबै विद्यार्थीहरूले समान रूपमा आवश्यकता परेका विद्यार्थीले छात्रवृत्ति प्राप्त गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ त्यो अनुसार हाम्रो लडाइँ पनि छ हेरौँ हाम्रो लडाइँले सार्थकता पाउला अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ होइन अब अन्त्यमा चाहिँ अब शिक्षा क्षेत्रको समस्या समाधानको लागि राज्यको भूमिका कस्तो रहनु पर्ला राज्यको भूमिका भनेको यो देशलाई शैक्षिक हब बनाउनलाई धेरै सुनौलो अवसर भन्छ हाम्रो प्राकृतिक भौगोलिक अवस्था हेर्ने हो भने हिमाल यहीँ छ पहाड यहीँ छ तराई यहीँ छ हेरौँ न यो पहाडी एरियामा हामीले चाहिँ विद्यालय र विश्वविद्यालयहरू स्थापना गरेर हामीले यही इन्डियामा हामीसँग जोडिएको छिमेकी राष्ट्र भारतको चाहिँ उत्तर प्रदेशमा 23 करोड जनसङ्ख्या छ त्यो 23 करोड जनसङ्ख्यालाई उत्तर प्रदेशले मात्रै शिक्षामा व्यवस्थापन गर्न सकेको छैन हामीले यहाँ चाहिँ हाम्रो चाहिँ हरिएको डाँडोमा गुराँसेमा या जुम्ला जस्ता ठाउँहरूमा हामीले विद्यालयहरू स्थापना गर्न दियौँ भने र
23 करोड जनसंख्या मध्ये हामीले 1 करोड विद्यार्थीलाई मात्र भित्राएर यहाँ शिक्षा दिन सक्यो भने ती विद्यार्थीले इन्डियाबाट पैसा तिरेर यहाँ पढ्छ नि त्यसकारणले सरकारले यो तरिकाले भूमिका खेल्नु पर्छ अहिले सरकारले तपाई हामी सबैले थाहा भएको कुरा नेपालमा नर्सिङ कलेजहरू बन्द गर्दियो आफ्नो अस्पताल नभएको नर्सिङ कलेजहरू बन्द गर्दिनाले अहिले नेपालमा हाहाकार छ नि विद्यार्थीहरू नर्सिङ पढ्न नपाएर भारतले आफ्नो सीमानामा 157 वटा नर्सिङ कलेजहरू खोलिसक्यो नेपालका विद्यार्थीले लक्षित गरेर र अहिले नेपालका विद्यार्थीहरू सबै भारतमा गएर नर्सिङ पढ्ने भए के भयो त त्यसकारणले सरकारले पोलिसीमा चेन्ज गर्न जरुरी छ कुनै एउटा व्यक्तिको लहरमा अथवा कुनै एउटा व्यक्तिको इन्ट्रेस्टमा पोलिसी निर्माण गरियो भने यो देशको शिक्षा क्षेत्र ध्वस्त भइन्छ विदेशीले पनि केही भूमिका खेलेको होला नेपालको शिक्षा क्षेत्र ध्वस्त पार्नमा भनिन्छ नि कुनै देशलाई ध्वस्त पार्नु छ भने पहिला त्यो देशको शिक्षालाई ध्वस्त पार भन्ने भनाइलाई त हामीले बुझेकै छौँ त्यसकारणले केही विदेशी मुलुकहरूले शिक्षा क्षेत्रलाई ध्वस्त पारेर विद्यार्थीहरू आफ्नो देशमा गएर पढुन् भनेर त्यो खालको पोलिसी बनाउनलाई यहाँ केही एजेन्टहरू परिचालन गर्ने अथवा केही बाध्यात्मक अवस्था सिर्जना गर्ने भूमिका उनीहरूको होला तर सरकारले त्यो कुरालाई बुझेर हाम्रो देशको विद्यार्थीलाई शिक्षा दिन हामी सक्षम छौँ भन्नु पर्यो र त्यसको लागि निजी क्षेत्रलाई आह्वान गर्नुपर्छ अब सरकारले एक्लै नै अहिलेको ग्लोबल सम्पूर्ण संसार विश्व नै एक भइरहेको अवस्थामा अहिले चाहिँ निजी क्षेत्र के सरकारी क्षेत्र के होइन निजी क्षेत्र र सरकारी क्षेत्रको सहकार्यमा यो देशलाई शैक्षिक हब बनायो भने त्यत्रो 140 करोड पपुलेसनमध्ये 1 करोड पपुलेसन नेपालमा आएर पढ्यो भने इन्डियाको यहाँको अर्थतन्त्र केही हदसम्म मात्र होइन धेरै हदसम्म सुध्रिन्छ त्यस कारण सरकारले यो खालको पोलिसी निर्माण गर्न जरुरी छ हुन्छ हामी अन्त्यमा छौँ अन्त्यमा के भन्न चाहनुहुन्छ छोटकरीमा अन्त्यमा फेरि पनि अहिले एउटा हाम्रो मन्त्री परिषदले निर्णय गरेर अब आजभोलि नै संसदमा एउटा शिक्षा सम्बन्धी विधेयक त्यहाँ दर्ता हुँदैछ त्यो विधेयकमा हामीले केही असन्तुष्टिहरू राखेका छौँ आफ्नो असहमतिहरू जस्तै 5 वर्षमा निजी विद्यालयलाई आफ्नो दायित्व समेत फरफार गरेर सहकारीमा जानुपर्ने बाध्यता अवस्था थियो केही समय अगाडि हामीले त्यसको विरुद्धमा आन्दोलन पनि गऱ्यौँ र सरकारले तपाईँहरूको यो व्यवस्थालाई हामी परिवर्तन गर्छौँ भनेर प्रधानमन्त्रीले पनि हामीलाई आश्वासन दिनुभयो प्रधानमन्त्रीले यो व्यवस्था त कसरी आयो मलाई पनि जानकारी भएन हामीले पारित गरेको त यो होइन बिचमा कसले चेन्ज गरिदिएछ भनेर एकदमै लाचारी जवाब प्रधानमन्त्रीज्यूले दिनुभयो होइन त्यस्तो खालको नेतृत्व हाम्रो देशमा छ त्यस कारणले त्यो खालको विधेयकमा अब त्यसमा सामुदायिक विद्यालयका शिक्षकहरूको पनि असहमति छ सबै क्षेत्रलाई गणतन्त्र भनेको त्यही होला नि सरकार क्षेत्र सरकार राख्ने सम्पूर्ण पक्षलाई राखेर कस्तो खालको नीति नियम निर्माण गर्ने भन्ने कुरामा सरकारले सोच्नुपर्छ र खास गरेर बाँके जिल्लाको शैक्षिक क्षेत्रलाई राम्रो बनाउनको लागि यहाँका सम्पूर्ण अभिभावकज्यूहरूले सचेत भएर उहाँहरूले पनि कसरी राम्रो बनाउन सकिन्छ भनेर भूमिका खेल्नुपर्छ अभिभावक सङ्घले पनि त्यो तरिकाको भूमिका खेल्नुपर्छ सरकारी विद्यालयहरू राम्रो हुनुपर्छ सरकारी विद्यालय राम्रो भए मात्र निजी विद्यालय राम्रो हुन्छ अन्यथा निजी विद्यालय मात्र राम्रो भएर यसको निकास निस्कँदैन त्यस कारणले सम्पूर्ण पक्षहरूले आफ्नो तर्फबाट सकारात्मक भूमिका खेल्न जरुरी छ हुन्छ तपाईँको यो समय र संवादको लागि धन्यवाद तपाईँको आगामी दिन अझै शिक्षा क्षेत्रमै रहिरहोस् भन्ने हाम्रो कामना पनि छ धन्यवाद नेपाल टेलिभिजनले पनि यहाँ बोलाएर मेरो आफ्नो भनाइ र केही विचारहरू राख्न दिएकोमा नेपाल टेलिभिजन परिवारलाई विशेष गरेर तपाईँलाई पनि धन्यवाद धन्यवाद सर दर्शक महानुभावहरू आज हामीले शिक्षाका विषयमा कुराकानी गऱ्यौँ गुणस्तर शिक्षा कायम गर्न कसले के गर्नु पर्ला भन्ने विषयमा कुराकानीको लागि आज हामीसँग हुनुहुन्थ्यो शैक्षिक अभियन्ता एनप्याप्सन बाँकेका निवर्तमान अध्यक्ष श्याम कुँवर हस्त कार्यक्रमको निर्धारित समय सकिएको छ तपाईँको आजको दिन शुभ रहोस् एनटिभी कोहलपुर हेर्दै गर्नुहोला नमस्कार